नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आयोगले दिएको दल रोज्ने समय सीमा सकियो। नेकपा एमालेलाई केन्द्रका 20 र प्रदेशमा 23% सांसदको साथ। माधवले पार्टी छोड्दैमा एमाले नडगमगाउने ओलीको दावी। भोलिदेखि संसदको अधिवेशन सुरु हुँदै एमसीसी कुनै हालतमा पास नहुने माओवादी अध्यक्ष प्रचण्डको घोषणा। एमसीसीबारे जथाभावी नबोल्न कांग्रेस सांसदलाई देउबाको निर्देशन। सरकार बनेको 2 महिना पुग्नै लाग्दा पनि भएन मन्त्री परिषद विस्तार। 5 दलीय गठबन्धनका आफ्नै ताउ। शक्तिशाली र मालदारमा सबैको दाबी हुँदा प्रधानमन्त्री तनावमा। नेपालमा 75,000 स्वास्थ्यकर्मीको अभाव। 2048 सालपछि परिमार्जन हुन सकिन दरबन्दी। दुर्गममा सेवा जान चाहँदैनन् चिकित्सक। देशभर मनाइयो खुसी औँसी र बाबुको मुख हेर्ने दिन। आधुनिकीकरणको मारमा वृद्धाश्रममा सन्तानको प्रतीक्षामा आमा बुबा। तालिबान विद्रोहीद्वारा अफगानिस्तानको पञ्जसिर पूर्ण नियन्त्रणमा लिएको दावी। जितसँगै मुलुक युद्धको दलदलबाट मुक्त भएको जिकिर। र पहिलो 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलमा नेपालद्वारा पपुवा न्युगिनी 2 विकेटले पराजित। सोमपाल र रोहितको साझेदारी टिकेपछि सङ्घर्षपूर्ण जित। अब समाचार विस्तारमा। नेकपा एमालेबाट सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी भएका 2 जना मन्त्रीले राजीनामा दिएका छन्। एमाले संसदीय दलका नेता समेत रहेका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाह र राज्य मन्त्री अर्चना गहतराजले पदबाट राजीनामा दिएका हुन्। विगतमा माधव नेपाल समूहमा रहेका शाह र गहतराजले पार्टी विभाजनपछि एमालेमै रहेका छन्। बाजुराबाट निर्वाचित शाह 5 फागुन 2074मा तत्कालीन नेकपा नेतृत्वको सरकारमा आन्तरिक मामिला तथा कानून मन्त्रीमा नियुक्त भएका थिए। पार्टी विभाजनका बेला एमाले स्थायी कमिटीको बैठकको निर्देशन विपरीत शाहले मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत दिएका थिए। गत जेठमा एमाले माधव समूहले 3 जना मन्त्रीलाई फिर्ता बोलाएर 7 जना मन्त्री थपेको थियो। सो क्रममा उनी आर्थिक मामिला मन्त्री बनेका थिए भने गहतराज राज्य मन्त्रीमा नियुक्त भएकी थिइन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि हालतमा एमसीसी सम्झौता संसदबाट पारित नहुने घोषणा गरेका छन्। आज पार्टीको भातृ संगठन वाइसीएलको पहिलो केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो दावी गरेका हुन्। उनले एमसीसीबारे अमेरिकालाई पठाएको कूटनैतिक नोटको जवाफ नआएको हुँदा एमसीसी पास गर्न सक्ने अवस्था नरहेको समेत बताए। साथै उनले राष्ट्र र राष्ट्रियतामाथि प्रश्न उठ्ने विषयमा माओवादी केन्द्रले सहमति नजनाउने कुरा ढुक्क हुन समेत आग्रह गरेका थिए। उनले संसदवादले मुलुकलाई राम्रो नगरे पनि माओवादी केन्द्र समेत संसदवादमा फस्दै गएको धारणा समेत राखे। प्रचण्डले वाइसीएल फौजी संरचना भएका कारण संसदवादमा नफस्न निर्देशन दिँदै एकीकृत र एक ठिक्का बढ्न आग्रह समेत गरेका थिए। प्रचण्डले मुलुकले अङ्गालेको शासन प्रणालीमा समेत प्रश्न उठिरहेकाले आफ्नो दलको आगामी पुसमा हुने राष्ट्रिय सम्मेलनपछि मुलुकमा अर्को आन्दोलनको आँधीभेरी सिर्जना गर्नुपर्ने अवस्था आउने भएकाले वाइसीएललाई त्यसको लागि तयारी अवस्थामा रहन समेत निर्देशन दिएका छन्। वाइसीएलको त्यही बैठकले संयोजकमा सुमन देवकोटा तथा सहसंयोजकमा सुबोधराज शेर्पाले चयन गरेको छ। बैठकले वर्तमान केन्द्रीय समितिलाई तेस्रो राष्ट्रिय सम्मेलन आयोजक समितिमा रूपान्तरित समेत गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता बुझेका सांसदलाई मात्र बोल्न निर्देशन दिएका छन्। मंगलबार बसेको कांग्रेस संसदीय दलको बैठकमा देउवाले एमसीसी बुझेकालाई बोल्न र नबुझेकालाई नबोल्न निर्देशन दिएका हुन्। उनले अघिल्ला सरकारहरूले पनि कानून बनाएर एमसीसीलाई अघि बढाउँदै आएको भन्दै जुनसुकै सहयोग प्राप्त गर्दा पनि शर्तहरू हुने बताए। सरकारले हालै एमसीसीबारे उठेका विभिन्न 11 प्रश्न समावेश गरेर एमसीसीलाई पत्र पठाएको थियो। त्यसको स्पष्ट जवाफ आएपछि एमसीसी अगाडि बढाउने तयारी सरकार छ।
अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध त्रिभुवन विमानस्थल अगाडि प्रदर्शन गर्ने युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। एमसीसीकी उपाध्यक्ष फतिमा सुमार नेपालमा एमसीसी परियोजनाको पछिल्लो अवस्था बुझ्न नेपाल आउन लाग्दा युवाहरूले त्रिभुवन विमानस्थल अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले वी हेट एमसीसी, रिजेक्ट एमसीसी, गेट आउट एमसीसी, गो ब्याक एमसीसी लगायतका नारा लगाएका थिए। उनीहरूले बोकेको प्लेकार्डमा समेत एमसीसी विरुद्ध नारा लेखिएका थिए। प्रहरीले प्रदर्शनमा उत्रिएका सबैलाई नियन्त्रणमा लिएको छ। सीपी गजुरेल नेतृत्वको 22 दलीय गठबन्धन, चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा लगायतले एमसीसी विरुद्ध प्रदर्शन गर्ने औपचारिक निर्णय गरेको थियो। एमसीसी परियोजनाका कारण प्रधानमन्त्री शेरबहादुर देउवालाई आगामी भोलिदेखि सुरु हुन लागेको संसदको अधिवेशनको सामना गर्न कठिनाई पर्ने देखिएको छ। गठबन्धनमा रहेका नेपाली कांग्रेस बाहेक अन्य दलहरू एमसीसी परियोजना तत्काल पारित गर्न नहुने निचोडमा पुगेका कारण प्रधानमन्त्री देउवाका लागि संसदको आगामी अधिवेशन असहज हुने देखिन्छ। एक रिपोर्ट। संसदको आगामी अधिवेशन बुधबारदेखि सुरु हुँदैछ। संयोगवश त्यसैको भोलिपल्टै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फतिमा सुमर नेपाल भ्रमणमा आउँदैछिन्। सुमरको नेपाल भ्रमण सकेसम्म संसदको यही अधिवेशनबाट एमसीसी कम्प्याक्ट पारित गराउने रहेको छ। तर गठबन्धनमा रहेका दलहरूको धारणा बुझ्ने हो भने सुमरको यो नेपाल भ्रमण व्यर्थ हुने देखिएको छ। एमसीसी कम्प्याक्टमा अमेरिकी सरकारको 60 अर्ब रुपियाँ अनुदान तथा त्यसमा नेपाल सरकारको थप 15 अर्ब रुपियाँको लागतमा अन्तर्देशीय विद्युत प्रसारण लाइन तथा सडक पुनर्निर्माणका काम गर्ने विषय उल्लेख छ। अमेरिकी सरकारले एमसीसी कम्प्याक्टलाई विशुद्ध पूर्वाधार तथा विकास सहायताका रूपमा प्रस्तुत गरिरहेको छ। तर नेपालमा यो सम्झौतालाई अमेरिकाको इन्डो पेसिफिक सैन्य योजनासँग जोडेर हेर्नेको कमी छैन। ढाँट कुरा गर्दै हुनुहुन्छ। के ढाँट कुरा गर्दै हुनुहुन्छ भने यो सामान्य विकासको आयोजना मात्रै हो, अरू विकासका आयोजना मात्रै हो। संसदमा लाने भनेको त यो 5 वर्षमा कम्प्लिट गर्नु त्यो पनि झुट कुरा हो। र मेरो चिन्ता के मात्र हो भने सरकारमा बस्ने जिम्मेवार राजनीतिहरूले पनि जनतालाई गुमराहमा पार्ने झुट कुरो गरेर यसलाई हातहुतमा पास गर्नु हुँदैन। त्यो राष्ट्रघात हुन्छ। त्यस्तै हामी आम नागरिकहरूले पनि यसलाई भ्रम अफवाहको भरमा यो सही गर्ने बित्तिकै अमेरिकी सेना र मिसाइल नै आइहाल्यो, अमेरिकी साम्राज्यवादी शक्ति हो, अमेरिकाले त छुने बित्तिकै बर्बाद पार्यो भनेर एउटा लामो सम्बन्ध भएको राम्रो हाम्रो चाहिने दौत्य सम्बन्ध भएको मित्र राष्ट्रलाई त्यो तहको प्रतिक्रिया पनि फेरि वाञ्छनीय हुँदैन। प्रधानमन्त्रीका रूपमा देउवाको चौथो कार्यकालका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यो सम्झौतामा हस्ताक्षर गरेका थिए। तर एमसीसी सम्झौतामा रहेका कतिपय बुँदामा स्पष्ट हुन नसकेको भन्दै सरकारले केही दिन अघि मात्रै अमेरिकी सरकारलाई 11 बुँदा र त्यसका सहायक बुँदामा स्पष्ट पार्न आग्रह गर्दै कूटनीतिक नोट पठाएको थियो। तर अमेरिकी सरकारले नेपाल सरकारको कूटनीतिक नोटको जवाफ दिनुको सट्टा विभिन्न माध्यमबाट ती बुँदाहरूलाई स्पष्ट पार्ने कोसिस गरेको छ, जसलाई परराष्ट्र विज्ञहरू ठूलो मुलुकको सानो मुलुकप्रति हेपाहा प्रवृत्ति मान्छन्। एमसीसी कम्प्याक्टका कतिपय बुँदामा सहमत हुन नसक्दा गठबन्धनमा रहेका दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाले यसको विरोध गर्दै आएका छन्। साथै सरकारमा रहँदा एमसीसी सम्झौता संसदबाट पारित गराउन लागि परेको प्रमुख प्रतिपक्ष नेकपा एमाले समेत अहिले यो सम्झौता पारित गर्ने पक्षमा छैन। म दोहोर्याएर भन्छु, एमसीसीसँगको सम्झौता यो संशोधन नगरी नेपालको राष्ट्रिय हित सुरक्षा विपरीतका प्रावधानलाई संशोधन नगरी यदि यो सम्झौता गर्यो भने यो राष्ट्रघात हुनेछ। यो जसले गर्छन् तिनीहरू राष्ट्रघाती हुनेछन्। पछिल्लो विकसित राजनीतिक घटनाक्रम अनुसार माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तथा जसपाका अध्यक्ष उपेन्द्र यादवबीच कुनै पनि अवस्थामा संसदबाट एमसीसी कम्प्याक्ट पारित नगराउने सहमति बनेको छ। माओवादी अध्यक्ष प्रचण्डले त अमेरिकाले कूटनीतिक नोटको चित्त बुझ्दो जवाफ नदिएसम्म संसदबाट एमसीसी पारित नगर्ने घोषणा नै गरिसकेका छन्। यद्यपि जसपाका शीर्ष नेता बाबुराम भट्टराई भने एमसीसी प्रति केही नरम देखिएका छन्। उता प्रमुख प्रतिपक्ष नेकपा एमाले प्रतिनिधि सभामा 165 सदस्यको विश्वासको मत प्राप्त प्रधानमन्त्री देउवालाई एमसीसी पारित गरेर देखाउन चुनौती नै दिइसकेको छ। यसले गर्दा सरकार बनेको 57 दिनसम्म मन्त्रीमण्डललाई पूर्णता दिन नसकेका प्रधानमन्त्री देउवाको अगाडि अर्को चुनौती थपिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको मुद्दामा सर्वोच्च अदालतले दुवै पक्षलाई झिकाउन आदेश दिएको छ। एमाले माधव नेपाल सहित 14 र लुम्बिनीका 2 सांसद पदमुक्त गर्ने पार्टीको निर्णय कार्यान्वयन नगराएको भन्दै संघ र लुम्बिनी प्रदेशका सभामुख विरुद्ध रिट दायर गरेको थियो। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणाको एकल इजलासले उक्त रिटमा
अन्तरिम आदेश दिने नदिने बारे छलफल गर्न 28 गते दुवै पक्षलाई झिकाउने आदेश दिएको छ। त्यस्तै एकीकृत समाजवादीको दर्ता गैरकानूनी भएको भन्दै बदर गर्न मागसहित निर्वाचन आयोग विरुद्धको रिटमा लिखित जवाफ मागेको छ। राणाको एकल इजलासले 15 दिनभित्र निर्वाचन आयोगसँग लिखित जवाफ मागेको हो। आदेश अनुसार जवाफ आएको तेस्रो दिनदेखि निरन्तर सुनवाई हुनेछ। ओलीको रिटमा रमेश बडाल, बाबुराम दाहाल लगायतले बहस गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोगले दार्चुला तुइन घटनाको विरोध गर्नेहरूप्रति सरकारले लगाउन खोजेको अंकुशप्रति आपत्ति जनाउँदै विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकार सम्मान गर्न ध्यानाकर्षण गराएको छ। आयोगले मंगलबार विज्ञप्ति जारी गर्दै सरकारको कदमप्रति प्रश्न उठाएको हो। दार्चुलाका जयसिंह धामी महाकाली तर्ने क्रममा गत साउन 15 गते महाकाली नदीमा बेपत्ता भएको घटना तथा मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास योजना लगायतका विषयलाई लिएर भइरहेको आन्दोलनलाई लक्षित गरी नेपाल सरकार गृह मन्त्रालय हालै प्रकाशित विज्ञप्तिहरूबाट नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन पुगेको अवस्थाप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। गृह मन्त्रालयले भदौ 18 र 20 गते मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास आयोजना, त्यहाँ कार्यरत कर्मचारी, विदेशी नागरिक र तिनको सम्पत्तिलाई लक्षित गरी प्रत्यक्ष वा परोक्ष रूपमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी गर्ने, धम्कीपूर्ण अभिव्यक्ति दिने जस्ता गतिविधि गर्ने उपर सूक्ष्म रूपमा निगरानी राख्ने, विश्लेषण गर्ने र कानून बमोजिम कडा कारबाही गर्ने भन्दै विज्ञप्ति जारी गरेको थियो। संविधान तथा अन्तर्राष्ट्रिय मानवाधिकार कानूनको परिधिभित्र रहेर गरिने विचार र अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्दै यस्ता कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोक लगाउने गरी कुनै पनि सूचना, विज्ञप्ति तथा गतिविधि नगराउन आयोगले नेपाल सरकारसँग आग्रह गरेको छ। नेपालमा मंगलबार थप 1677 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11111 पीसीआर परीक्षणका क्रममा 1423 र 3923 एन्टिजेन परीक्षणका क्रममा 254 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,57,895 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 21 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,879 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2072 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म 7,31,000 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 30,303 सक्रिय संक्रमित आइसोलेसन र 258 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार कानमा तेल हालेर निदाएको आरोप लगाएका छन्। कास्की एमालेले आज पोखरामा आयोजना गरेको बृहत कार्यकर्ता भेला कार्यक्रममा अध्यक्ष ओलीले दार्चुला तुइन प्रकरण र नेपाली आकाशमा भारतले अनाधिकृत रूपमा हेलिकप्टर उडाइएको विषयमा सरकार मौन रहेको बताए। देश समस्यामा भएको अवस्थामा पनि सरकार चुप लागेर बस्नु दुर्भाग्य भएको उनको भनाइ थियो। सबैलाई फरमान जारी गर्छ। त्यस्ता कुरा नबोल्नु है। कसैले नबोल्नु, कसैले समाचार नदिनु, कसैले नछाप्नु, फरमान जारी गर्छ। हिजोसम्म उनीहरू बोल्न पाइन्छ भन्दै आज बोल्न पाइन्छ, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता भन्न छोडे, बोल्न पाइँदैन। नबोल्नु। जयसिंह धामी किन उनको तार किन काट्यो तुइनको? उनी किन तुइनबाट धराइए? छानबिन आयोगले प्रतिवेदन बुझाउँछ, धराइएकै देखिन्छ।
भेला कार्यक्रममा अध्यक्ष ओलीले माधव नेपाललाई इङ्गित गर्दै कसैले पार्टी छोडेर जाँदैमा नेकपा एमाले नडगमगाउने बताए। अध्यक्ष ओलीले वर्षौं पुरानो पार्टी कांग्रेसले समेत एमालेसँग चुनाव लड्न आँट नगरिरहेको अवस्थामा भर्खरै जन्मेको माधव नेपालको पार्टीले आफूहरूसँग मुकाबिला गर्ने सपना देखेको भन्दै व्यङ्ग्य गरेका थिए। अध्यक्ष ओलीले जेठ 2 भनेको श्राद्धमा बिरालो बाँधे जस्तो नभएको बताएका छन्। माधव कुमार नेपाल समूह छाडेर एमालेमा बसेका नेताहरूले 10 बुँदे सहमति कार्यान्वयन नभएको गुनासो गरिरहेका बेला ओलीले भने जेठ 2 मा जस्ताको तस्तै फर्किन सक्ने सम्भावना नभएको बताएका हुन्। यी पार्टीहरू 5वटा पार्टी 10 देश हामी कहाँ खोज्छौँ खोजेर ल्याउँ अरू उत्खनन गर्ने पार्टीहरू केही छैन। हामी एक्लै गर्न सक्छौँ, एक्लै जित्न सक्छौँ। नेकपा एमाले। सोही कार्यक्रममा एमाले नेता सुरेन्द्र पाण्डेले पार्टी फोडेर माधव नेपालले गल्ती गरेको भन्दै एकताको पक्षमा उभिरहेकै बेला पार्टी फोडेर जानु ठूलो गल्ती भएको बताए। प्रदेशसभामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको शक्ति 23% देखिएको छ। प्रदेश 2 र सुदूरपश्चिम प्रदेशमा नेकपा एस एमाले भन्दा ठूलो दल बन्न सफल भएको छ भने गण्डकी प्रदेशसभा सदस्यका कुनै पनि सदस्य नेकपा एसतिर लागेका छैनन्। विभाजित दल रोज्न पाउने समय सीमा सकिएसँगै नेकपा एमालेबाट निर्वाचित 54 जना प्रदेशसभा सदस्यले नेपाल कम्युनिस्ट पार्टी समाजवादी रोजेका छन्, तर स्थानीय तहमा भने खासै प्रभाव देखिएको छैन। एक रिपोर्ट। नेकपा एमाले विभाजित भएर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनिसके प्रदेश र स्थानीय तहमा दल विभाजन रोज्नेहरूका लागि दिएको समय सीमा सकिएको छ। 7 प्रदेशमा एमालेबाट निर्वाचित 233 प्रदेशसभा सदस्यमध्ये माधव नेपाललाई 54 जनाले साथ दिएका छन्। प्रदेश 2 मा ढुलमुल रहेका 2 जना, सुदूरपश्चिममा 4 जनाले अन्तिम घडीमा नेकपा एस रोजेसँगै अब एमाले छाड्ने प्रदेशसभा सदस्यको संख्या 54 मै सीमित रहेको छ। संघीय संसदमा एमालेका 155 मध्ये 30 जनाले नेकपा यसमा शनाखत गर्दा करिब 20% सांसद पुगेका थिए भने प्रदेशसभामा करिब 23%ले एमाले छोडेका छन्। स्थानीय तहमा भने यो संख्या निकै कम देखिएको छ। एमालेलाई प्रदेशसभामा सबैभन्दा क्षति प्रदेश 2 र सुदूरपश्चिममा भएको छ भने गण्डकीमा 1 जना पनि नेकपा यसमा शनाखत गर्न गएनन्। लुम्बिनीमा 1 जनाले मात्रै एमाले छाडेका छन्। एमालेबाट विभाजित एकीकृत समाजवादी प्रदेश 2 र सुदूरपश्चिममा एमाले भन्दा ठूलो दल बनेको छ। नेकपा एमाले मात्रै होइन, अध्यादेश मार्फत विभाजित बनेको जनता समाजवादी पार्टीमा पनि दल विभाजनको प्रभाव देखिएको छ। प्रदेश नम्बर 2 मा जनता समाजवादी पार्टी विभाजित बनेर बनेको लोकतान्त्रिक समाजवादी पार्टीमा 16 जना प्रदेश सांसद प्रवेश गरेका छन्। सँगै प्रदेश 2 का स्थानीय तहमा पनि 2टा दलमा जनप्रतिनिधिको विभाजन देखिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा समेत 2 जना प्रदेश सांसद एक-एकवटा दलमा विभाजित बनेका छन्। अन्य प्रदेशमा भने जनता समाजवादी विभाजनको प्रभाव खासै देखिएको छैन। अझै सुदूरपश्चिमका 2 जना मन्त्रीले राजीनामा समेत दिएका छन्। सुदूरपश्चिममा पहिलो दल रहेको नेकपा एमाले चौथो दल बन्न पुगेको छ। बागमती र प्रदेश 1 मा एमालेको सरकार ढाल्ने हैसियत नेकपा एकीकृत समाजवादीले बनाएको छ भने कर्णालीमा यसअघि नै एमालेलाई सत्तामा जानबाट नेकपा एकीकृत समाजवादीले रोकिसकेको थियो। 10 बुँदे कार्यान्वयनसँगै माधव नेपाल छाडेर एमालेमै बसेका मध्यमार्गी धारका नेताहरूका कारण एमाले प्रदेश 1 र बागमतीमा ठूलो क्षतिबाट जोगिएको छ। प्रदेशसभा सदस्यका कारण सरकार ढले पनि संगठनमा एमालेलाई क्षति कम भएको छ। संघीय सांसदभन्दा प्रदेश सांसद धेरै नेकपा एकीकृत समाजवादीमा समाहित हुनुको एउटा कारण अब सबै प्रदेशमा सो पार्टीले मन्त्री पाउने भएर पनि हो। दोस्रो कारण चुनावका बेला केपी ओलीले संघीय संसदमा आफू निकट धेरैलाई टिकट दिएपछि माधव नेपाल पक्षले प्रदेशमा टिकट पाउँदा उनी निकटको संख्या बढेको हो। यदि मध्यमार्गी नेताहरू पनि विभाजनमै सहभागी हुन्थे भने यो संख्या बढेर करिब 35% पुग्ने देखिएको छ। मध्यमार्गी नेताका कारण प्रदेश 1 मा कम्तीमा 9 जना, बागमतीमा कम्तीमा 10 जना, गण्डकीमा 1 जना, लुम्बिनीमा 1 जना, कर्णालीमा 1 जना र सुदूरपश्चिममा कम्तीमा 3 जना सांसद रोकिएका छन्। सुदूरपश्चिम प्रदेशमा भीम रावलका कारण नेकपा एकीकृत समाजवादी जानबाट 3 जना मात्र रोकिएका छन्। प्रदेश नम्बर 1 का नेकपा एमालेका 10 सांसदले पार्टी छाडेर नेकपा एकीकृत समाजवादी रोजेका छन्। 10 सांसदले माधव नेपालको नेतृत्वमा गठित नेकपा एकीकृत समाजवादी रोजेपछि मुख्यमन्त्री भीम आचार्यको पद अल्पमतमा परेको छ।
7 प्रदेशका सभामुखमध्ये एमालेका 4 जना र जसपाका 1 जना छन्। सभामुखको जिम्मेवारीमा गएपछि उनीहरूले पार्टीको जिम्मेवारीबाट राजीनामा दिए पनि निर्वाचन आयोगको रेकर्डमा भने उनीहरू सम्बन्धित दलकै प्रतिनिधिका रूपमा रहेका छन्। तर स्थानीय तहमा भने नेकपा एमाले विभाजनको खासै प्रभाव देखिएको छैन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गत असार 29 गते प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री शेरबहादुर देउवाले अझैसम्म पनि मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक दिनौँ जसो बालुवाटारमा बस्ने गरेको छ। तर मालदार मन्त्रालयको विवादले भागबण्डा नमिल्दा 5 दलीय गठबन्धन सरकार अझै पनि अन्योलमा छ। एक रिपोर्ट। सरकार गठन भएको 57 दिनसम्म पनि मन्त्रीमण्डलले पूर्णता नपाउँदा प्रधानमन्त्री शेरबहादुर देउवाको असक्षमता उजागर भएको छ। देउवा सरकार बनेको 2 महिना बित्न लागिसकेको छ, तर अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्रीले 4 मन्त्री र 1 राज्यमन्त्रीको सहयोगमा मुलुक चलाइरहेका छन्। देउवाले मन्त्री परिषद विस्तार गर्न नसक्दा महिनौदेखि झण्डै 1.5 दर्जन मन्त्रालय नेतृत्वविहीन छन्। कुनै समय सत्ता जोगाउनका लागि नेपालको इतिहासमा सबैभन्दा ठूलो जम्बो मन्त्री परिषद गठन गरेर आलोचित बनेका देउवाले अहिले 2 महिना हुन थालिसक्दा पनि मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्। प्रधानमन्त्री देउवाले माधव नेपाललाई सरकारमा सहभागी गराउनका लागि दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेका थिए। अहिले त्यही अध्यादेश उनी आफैलाई गलपासो बनेको छ। 22 गतेसम्म दल रोज्ने व्यवस्था भएको हुनाले यसले राष्ट्रिय राजनीतिमा केही प्रभाव पार्ने हलचल ल्याउने भएको हुनाले सायद नेकपा समाजवादीका नेताहरूले त्यो ढङ्गले अभिव्यक्ति राख्नुभयो। सत्य पनि त्यही हो र आजका मितिदेखि उपरान्त अब दल रोज्ने दल छान्ने समय पनि समाप्त भएको छ र उहाँहरूले दल छानिसकेपछि भोलि या भोलि उपरान्त तुरुन्तै मन्त्री परिषद विस्तार हुन्छ। अध्यादेश अनुसार एमाले र जसपा छाड्ने प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई आयोगले दल रोज्न 21 दिनको समय दिएको थियो। गत भदौ 2 गतेबाट लागू हुने गरी दिएको यो समय सीमा आज 5 बजे सकिएको छ। केही दिन अघि एकीकृत समाजवादी दलका अध्यक्ष माधव कुमार नेपालले 23 गतेसम्म मन्त्रीमण्डलको विषयमा कोही पनि नबोल्ने बताएका थिए। सत्तारूढ दल नेपाली काङ्ग्रेस र साझेदारी दल माओवादी केन्द्रले समेत माधव नेपालकै कारण मन्त्रीमण्डल विस्तार हुन नसकेको बताउँदै आएका छन्। तर एकीकृत समाजवादी दलका नेता जीवनराम श्रेष्ठ भने त्यो मान्न तयार छैनन्। हाम्रो मात्र कारण त हुँदै होइन, यो हामी गठबन्धनमा रहेका सबै दलहरूको आफ्ना खालका एउटा आन्तरिक चाहिँ नि कारणहरू नि हुन्। कसैको महाधिवेशनको चतारो छ, त्यसमा चाहिँ नि व्यस्त भइरहेको छ। त्यस्तै गरिकन अब जसपाको पनि उहाँहरूको सङ्गठन चाहिँ नि सुदृढीकरण अभियान भनेर उहाँहरूको पनि सञ्चालन भइरहेछ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकहरू दिनौँ जसो बस्ने गरेको छ। तर मालदार मन्त्रालयको विवादले भागवण्डा मिल्न कठिन भइरहेको छ। गठबन्धनमा आबद्ध दलहरू ठूला मन्त्रालयहरू आफ्नै पोल्टामा पार्ने अडानमा छन्। मन्त्रालयको भागवण्डा उठ्दा बढी बजेट भएका र विकासे मन्त्रालयलाई लिएर दलहरूबीच विवाद बढ्ने गरेको छ। यही कारण गठबन्धनभित्र मन्त्रालयको संख्या र कुन मन्त्रालय लिने भन्ने विषय समेत टुङ्गिन सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टीभित्र मन्त्री बन्ने आकांक्षी धेरै हुँदा मन्त्री छान्न सकेका छैनन्। प्रधानमन्त्री देउवाले पनि माओवादी केन्द्रलाई कुन मन्त्रालय दिने टुङ्गो लगाएका छैनन्। तर माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङ भने एकीकृत समाजवादी पार्टीको प्राविधिक काम पूरा नहुँदा मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको तर्क गर्छन्। आजबाट भोलिबाट अब यो च्याप्टर क्लोज हुन्छ, सकिन्छ। त्यहाँदेखि त्यो सकिसकेपछि दलले आवश्यक पूर्णता प्राप्त गर्ने काम पनि कम्प्लिट हुन्छ। त्यो कम्प्लिट भइसकेपछि अनि चाहिँ सरकारको सन्दर्भमा मन्त्री परिषदको सन्दर्भमा प्रधानमन्त्रीमा आएका सिटहरूमा आवश्यक दलको तर्फबाट सिफारिस गर्ने भन्ने कुराहरू चाहिँ सुरु हुन्छ। त्यसो भएको हुनाले यो प्रक्रियाले नै बताइरहेको छ नि के कारणले विलम्ब भएको छ भन्ने कुरा। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि समस्यामा छन्। मन्त्री बन्नका लागि कतिपय सांसदले गुट परिवर्तन गरेका छन्। मन्त्री बन्न नपाए फेरि गुट परिवर्तन गर्न सक्ने खतरा पनि छ। जसपाभित्र मन्त्रीका आकांक्षी धेरै भएपछि व्यवस्थापनमै समस्या देखिएको छ। जसपाले अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र नेता अशोक राईलाई मन्त्री छान्ने जिम्मेवारी दिएको छ। यादव अप्ठ्यारो टार्नका लागि संगठन सुदृढीकरणको बहानामा मधेस छरेका छन्। नेपाली कांग्रेसको भदौ 18 गतेदेखि सुरु भएको वडा अधिवेशन आज पनि जारी छ। मङ्गलबारसम्म देशका 52 जिल्लामा निर्वाचन सम्पन्न भइसकेको छ भने 20 जिल्लामा कायमै छ।
18 गतेदेखि देशका विभिन्न जिल्लामा नेपाली कांग्रेसको वडा अधिवेशन भइरहेको छ। पार्टीले क्रियाशील सदस्यताको सूची दिएका 56 जिल्ला मध्ये 52 जिल्लाका वडा अधिवेशन सम्पन्न भएको छ। 23 गते रामेछाप, रोल्पा, रुकुम पूर्व र रुकुम पश्चिममा हुनेछ। क्रियाशील सदस्यताको विवाद टुङ्गो नलाग्दा 20 जिल्लामा वडा अधिवेशन अझै अनिश्चित बनेको छ। प्रदेश 2 का 8वटै जिल्ला काठमाडौँ, सिन्धुपाल्चोक, रसुवा, कपिलवस्तु, बाँके, बर्दिया, मोरङ, कैलाली लगायत जिल्लाको क्रियाशील सदस्यता नामावली सार्वजनिक गरिएको छैन। केन्द्रीय कार्यालयले विवाद समाधान गरी केन्द्रीय निर्वाचन समितिलाई विवरण बुझाउन नसक्दा अधिवेशन अनिश्चित बनेको हो। 20 जिल्लाको क्रियाशील सदस्यता टुङ्गो नलाग्दा स्थानीय तहको अधिवेशन कार्यतालिका प्रभावित हुने आशंका बढेको छ। पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको क्रियाशील सदस्यता सूची सार्वजनिक भएर निर्वाचन अधिकृत खटाइसकेपछि पनि पुनः विवाद बल्झिएको छ। जिल्ला कार्य समितिले करिब 5800 को क्रियाशील सदस्यता सूची पठाएकोमा केन्द्रले 400 जनाको नाम हटाएको र 300 को नाम थप गरेको आरोप लगाएको छ। नेपालको स्वास्थ्य क्षेत्र हरेक जनताको पहुँचमा छैन। नेपालमा न पर्याप्त स्वास्थ्य संस्था छन् न त चिकित्सक नै। जति स्वास्थ्य संस्था छन् तिनीहरू समेत प्रभावकारी रूपमा चल्न सकेका छैनन्। पछिल्लो समय सार्वजनिक भएको तथ्याङ्क अनुसार नेपालमा अझै पनि झण्डै 75,000 स्वास्थ्य कर्मीको अभाव छ। एक रिपोर्ट। संविधानको मौलिक हकमा सबै नागरिकले स्वास्थ्य सेवा पाउने उल्लेख छ, तर संविधान वा कुनै ऐन नियममा लेखेर मात्रै नहुँदो रहेछ। लेखिएका कुरा कार्यान्वयन भएन भने त्यसको कुनै अर्थ रहँदैन। नेपालमा नागरिकको स्वास्थ्य सम्बन्धी हक अधिकारका लागि गरिएका वाचा र कार्यलाई हेर्दा त्यस्तै लाग्छ। जनसङ्ख्याको तुलनामा अहिले देशभर झण्डै 15,000 भन्दा बढी चिकित्सक र झण्डै 70,000 नर्सको अभाव छ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालको कुल जनसङ्ख्याका लागि 30,000 चिकित्सकको आवश्यकता पर्दछ, तर जति आवश्यकता छ त्यसको आधा भन्दा पनि कम चिकित्सकले स्वास्थ्य सेवा दिइरहेका छन्। 2048 सालदेखि कायम रहेको चिकित्सकको दरबन्दीले अहिलेसम्म स्वास्थ्य संस्थाहरू चलिरहेका छन्। 48 सालदेखि दरबन्दी थप गरिएको छैन। सरकारले कोरोना महामारीका बेला समेत ज्यालादारी र करारमा स्वास्थ्य कर्मी नियुक्त गरेको थियो। यस्तो परिपाटीको अन्त्य गरिनुपर्ने माग नेपाल चिकित्सक सङ्घको छ। यो जुन ज्यालादारी र करारमा स्वास्थ्य मन्त्रालयले लिने चलन छ यसलाई रोक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किन सरकारले आफ्नो हेल्थ सिस्टम चाहिँ के भन्छ ज्यालादारी र करारमा चलाउने होइन, आफ्नै एउटा दरबन्दी चाहिन्छ। अहिले अब योभन्दा अगाडि आएको बजेटमा पनि तपाईँले हेर्नुभयो भने अक्सिजन थप्ने, बेड थप्ने, हस्पिटल थप्ने कुरा त गरियो, तर जनशक्तिको बारेमा केही पनि बोलिएन। अब सरकारले उद्घाटन गर्छ 900वटा पालिकाहरूमा हस्पिटल बनाउने भनेर उद्घाटन गर्छ, तर त्यहाँ कहाँबाट ल्याएर चाहिँ दरबन्दी पुर्याउँछ भन्ने कुरा गर्दैन। त्यसकारणले गर्दाखेरि यो कुरा पनि हामीले ध्यान आकर्षण गराएको छौँ। मुलुकमा जति चिकित्सक छन् उनीहरूले पनि सेवा सुविधा भएका स्थानमा मात्रै सरुवा हुन चाहन्छन्। यसै कारण विकटका जिल्लाहरूमा चिकित्सक तथा स्वास्थ्य कर्मीको अभाव देखिन्छ, तर पनि सरकारले विकट क्षेत्रमा स्वास्थ्य कर्मी खटाउन सकेको छैन। सेवा सुविधा दिन नसक्दा दुर्गम स्थानमा चिकित्सक नै जान मान्दैनन्। त्यसका लागि सरकारले सबै स्वास्थ्य संस्थामा खटिने चिकित्सक, नर्स तथा स्वास्थ्य कर्मीको सेवा सुविधा पुनर्संरचना गर्नुपर्ने मनमोहन कार्डियो थोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका निर्देशक डाक्टर उत्तम कृष्ण श्रेष्ठ बताउँछन्। मैले काठमाडौँमै सेन्ट्रलाइज गर्नुभयो सबै भन्यो भने त्यस्तो हो, तर विकट भनेको के हो? जस्तै म सुर्खेतको हावापानीमा मलाई बस्न चाह्यो भने त्यो विकट भएन नि। त्यही तपाईँले फेसिलिटी पुर्याइदिनु भयो भने नेपाल आएछ, नेपाल कति नै ठुलो छ र? नेपालमा सबै ठाउँमा तपाईँले फेसिलिटी पुर्याइदिनु भयो भने काठमाडौँमा हुने फेसिलिटी त्यहाँ पुर्याइदिनु भयो भने त त्यो विकट भएन नि। बरु इन द लङ रन काठमाडौँको यस्तो वातावरणमा जहाँ चाहिँ पपुलेसन धेरै, पोल्युसन धेरै, सबै धेरै भएको ठाउँमा भन्दा पनि हामी त्यहाँ बस्न चाहन्छौँ नि। तर हामीले इन्भाइरोमेन्ट बनाउनु पऱ्यो। काठमाडौँ बस्न त को चाहन्छ र? खासै चाहन्छ, तपाईँ पनि चाहनुहुन्न होइन, तर बाध्यता हो। त्यो बाध्यतालाई थोरै चेन्ज गर्ने बित्तिकै त सब हाम्रो सिनारियो नै चेन्ज हुन्छ नि। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठका अनुसार स्वास्थ्य क्षेत्रमा कार्यरत चिकित्सकका अवस्था दयनीय छ। उनले तत्कालै 20,000 को हाराहारीमा दरबन्दी थप गर्नुपर्ने भएकोले त्यही अनुरूप काम भइरहेको दाबी समेत गरेका छन्। यसले स्वास्थ्य क्षेत्रमा देखिएको जनशक्तिको अभावलाई हटाउन दुर्गममा समेत चिकित्सकलाई खटाउन सकिने उनी बताउँछन्। दुर्गममा डाक्टरहरू जान्छन् पनि, सुविधा थपिदिनु पर्यो, एट्र्याक्सनको प्याकेजहरू ल्याइदिनु पर्यो, सरकारले दरबन्दी थप्नु पर्यो। अहिले भन्नुहुन्छ मैले अघि नै भने कि
धेरै मात्रामा चाहिँ दरबन्दीको खाँचो छ, दरबन्दी पनि चाहियो र हामीले प्याकेजहरू बनाउनु पर्यो। एट्र्याक्टिभ प्याकेजहरू बनायो भने स्वास्थ्य सुधारको लागि धेरै त्यहाँ गर्ने सम्भावनाको ढोकाहरू म धेरै देख्छु। कुनै बेला नेपाल मेडिकल काउन्सिलमा 24,000 चिकित्सक दर्ता भएका थिए, तर अहिले त्यो संख्या घटेर 13,000मा झरेको छ। मुलुकमा सेवा सुविधाको अभावका कारण चिकित्सकहरू समेत विदेशिन थालेका छन्, जसले गर्दा स्वास्थ्य उपचारबाट नागरिकले वञ्चित हुनु परेको छ। एउटा चिकित्सकले 5 देखि 7 जना बिरामी हेर्नुपर्ने हुन्छ, तर सरकारी अस्पतालको कुरा गर्ने हो भने 100 देखि 150 भन्दा बढी बिरामी एउटै चिकित्सकले हेर्नुपर्ने अवस्था छ। सरकारले व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने 5 वर्षे नाराका साथ आज निजामती सेवा दिवस मनाएको छ। दिवसको अवसर पारेर सरकारले हरेक वर्ष सर्वोत्कृष्ट र उत्कृष्ट कर्मचारीलाई नगदसहित सम्मान गर्ने गरेको छ। सरकारले विगत 5 वर्षदेखि सर्वोत्कृष्ट कर्मचारी फेला पार्न सकेको छैन। सरकारको यो असफलताले यस वर्ष पनि निरन्तरता पायो। एक रिपोर्ट। नेपालमा मंगलबार निजामती सेवा दिवस मनाइयो। नेपालमा 2062 सालदेखि हरेक वर्ष भदौ 22 गते विभिन्न कार्यक्रमसहित यो दिवस मनाइँदै आइएको छ। तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले 2013 साल भदौ 22 गते निजामती ऐन ल्याएको दिन पारेर यो दिवस मनाउन थालिएको हो। यो दिन सामान्य प्रशासन मन्त्रालयले उत्कृष्ट निजामती कर्मचारीहरूलाई पुरस्कृत गर्ने तथा सेवानिवृत्त कर्मचारीलाई पनि सम्मान गर्ने गरेको छ। प्रशासन विज्ञका अनुसार सेवामा राजनीति हावी भएको हुनाले कर्मचारीहरूको सरुवा बढुवा गर्न समेत राजनीतिक दलसँग नजिक हुनुपर्ने बाध्यता रहेको बताउँछन्। कोरोनाको महामारी कारणले सरकारी कर्मचारीले 17औं निजामती सेवा दिवस कार्यालयमै मनाएका छन्। सरकारले यस वर्षको निजामती सेवा दिवसमा पुरस्कारका लागि उत्कृष्ट 40 जना कर्मचारी छनौट गरेको थियो, तर सर्वोत्कृष्ट निजामती कर्मचारी भने सरकारले फेला पार्न सकेन। निजामती सेवाले र मुख्य सचिव हुनुहुन्छ यसको चाहिँ छनौट समितिमा सिफारिस गर्ने समितिमा उहाँले चाहिँ त्यो आँट गरेर चाहिँ कर्मचारीलाई चाहिँ यो सर्वोत्कृष्ट कर्मचारी छानेर पुरस्कार दिनुपर्थ्यो, किनभने राज्यले प्रणाली सिस्टम बनाइदिएको छ। क्राइटेरिया पुगेन क्राइटेरिया खोज्ने, क्यान्डिडेट पुगेन क्यान्डिडेट खोज्ने, होइन, त्यो प्रक्रिया गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनै पर्छ। त्यो नदिनु चाहिँ त्यति उपयुक्त होइन। सर्वोत्कृष्ट कर्मचारी फेला नपरेको यो लगातार 5औं वर्ष हो। सरकारले निजामती ऐन समेत ल्याउन नसकेको हुँदा कर्मचारी तन्त्र प्रभावित भइरहेको जानकारहरू बताउँछन्। अब वृत्ति विकास लगायत सेवा सुविधालाई कानुनमा व्यवस्थित गर्ने कुरा भनेको सङ्घीय निजामती सेवा ऐन हो। सङ्घीय निजामती सेवा ऐन हामी निजामती कर्मचारी लगायत सबै पेसाकर्मीहरूको संविधान हो। नेपाललाई आवश्यक परेको संविधान त बन्यो, संविधान सँगसँगै संविधानमै लेखेको छ संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारी व्यवस्थापन गरिनेछ भनेपछि त्यसलाई व्यवस्थापन गर्ने कानुन अहिले पनि सङ्घीय निजामती सेवा ऐन आएको छैन। 2 लाख रुपियाँ सहित 1 जनालाई सर्वोत्कृष्ट, 1 लाख रुपियाँ सहित 10 जनालाई उत्कृष्ट र 50,000 रुपियाँ सहित 30 जनालाई निजामती सेवा पुरस्कार दिने व्यवस्था निजामती सेवा नियमावलीमा भए पनि सर्वोत्कृष्ट बाहेक 40 जना उत्कृष्ट कर्मचारीलाई मंगलबार पुरस्कृत गरियो। तर 1 लाखको दरबन्दी रहेको निजामती कर्मचारीको संख्या अहिले घटेर आधा बनेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा रूपेश यादवको रिपोर्ट। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व अर्थात् बाबुको मुख हेर्ने दिन आज वैदिक सनातन धर्मावलम्बीले मनाएका छन्। आजै वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याउने तथा सन्तानले परम्परा अनुसार बाबुको मुख हेर्ने प्रचलन छ। बाबु नभएकाले भने आज पितृका नाममा तर्पण दिन्छन्। एक रिपोर्ट। बाबु नहुनेहरूले विभिन्न पवित्र धार्मिक स्थलमा पुगेर दिवंगत पिताको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरे। आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लाग्ने गरेको छ। त्यसैले आजको औँसीलाई गोकर्ण औँसीका नामले पनि चिनिन्छ। कोरोना भाइरसको जोखिमका बावजुद आज गोकर्णेश्वर महादेव लगायत अन्य मन्दिर परिसरमा दिवंगत पिताको नाममा तर्पण, पिण्डदान तथा सिद्धदान गर्नेहरूको भिड देखियो। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमण बढ्ने जोखिम कायमै रहेकाले मन्दिर क्षेत्रमा विशेष कार्यक्रमको आयोजना गरिएको थिएन। गोकर्ण मन्दिर पुगेका श्रद्धालुहरूले बुबाको मुख हेर्ने दिनमा मृतक आत्माको चिर शान्तिको कामनाका लागि पिण्डदान, श्राद्ध गरिरहेका थिए। आजको महत्त्व त अब धेरै नै छ। अनि अब पितृलाई सम्झिने, बुवालाई सम्झिने, होइन, मुख हेर्ने दिनमा अब बुवाहरू नभएकोहरूले
सम्झिने अब त्यही हो। अब पितृको नाममा यसरी अब लकडाउनको अवस्थामा चाहिँ यस्ता दिनाउन अब दुःख त दुःख लाग्ने हो। किनभने अब दिवंगतको आत्मालाई चाहिँ यो शान्तिपूर्वक गर्नेलाई एउटा चाहिँ यस्ता पहिला पनि दिन नसकेकोले यसो दुःख त दुःख हो। तर अहिले खुल्ला भयो, अहिले चाहिँ अलिक सहज छ। अहिले पनि कोभिडको महामारी चलिरहेछ, त्यही पनि अब त्यति माहौल उठो भएको छैन। चलपल हल्का भए पनि अब जस्तै सट्टा गर्नुपर्ने कुराहरू गरिरहेछ सामान्यतया। तर पहिला जस्तो अब मेला चाहिँ लागिरहेछ, नभएको राम्रो कुरा हो, यतिसम्मको राम्रै कुरा हो। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा देशका विभिन्न भाग एवं भारतबाट समेत हजारौं भक्तजन पितृतृप्तिको कामनाले श्राद्ध गर्न आउने गरेका छन्। गोकर्णेश्वरमा मात्र नभई पशुपतिनाथ मन्दिरमा पनि श्रद्धालु भक्तजनहरूको भिड लागेको थियो। कुशे औँसी र बुबाको मुख हेर्ने दिनको महत्त्वका बारेमा पुरोहितहरू यसो भन्छन्। उत्तरवाहिनी जो बागमती नदी छ, यो बागमती नदी भनेको धेरै पुण्य, धेरै कुराहरूको, धेरै आफ्नो जन्म जन्मान्तरको पापहरू भनौँ न, तिनीहरू त्यो पापहरू क्षालन गर्ने यो यस्तो पुण्य भूमि हुँदाखेरि यहाँनिर पितृकार्यहरू गर्न यो आजको दिनको धेरै ठुलो महत्त्व छ। अनि साथैमा यदि जसको बाउहरू छैनन्, यदि बाउहरूलाई यदि तार्नको लागि, उनीहरूलाई खुसी बनाउनको लागि भनौँ या पितृहरूलाई सम्झनको लागि यहाँनिर केही श्राद्धादि कर्म, सिधादान इत्यादि गर्दाखेरि यसको धेरै महत्त्व र धेरै ठुलो मानिन्छ। कोरोना महामारीका कारण भिडभाडमा बन्देज गरिए पनि गोकर्ण पुगेका भक्तजनको भिड ठुलै थियो। स्थानीय तहले मन्दिर पूर्ण रूपमा बन्द गरी भिड नगर्न आग्रह गरेको छ। तर बागमतीमा स्नान गरी तर्पण, पिण्डदान र सिधादान गर्नेहरू बाक्लै देखिए। देशभर आज कतिपयले प्रसन्नताका साथ बाबुको मुख हेर्ने दिन मनाइरहँदा केही पिताहरू भने वृद्धाश्रममै छोराछोरीको मायाभन्दा टाढा रहेर सन्तानको प्रतीक्षामा आँसु खसालिरहेका छन्। बढ्दो आधुनिकीकरण, सहरीकरण र सन्तानको व्यस्तताका कारण बाबुआमाहरू बुढेसकालमा वृद्धाश्रमको सहारामा पुग्न बाध्य भएका छन्। एक रिपोर्ट। 65 वर्षीय नरेन्द्रलाल श्रेष्ठ करिब 5 महिनादेखि वृद्धाश्रममा बस्दै आएका छन्। काठमाडौँको लगन घर भएका श्रेष्ठ फेरि पहिले जस्तै घरमा फर्किने चाहना त गर्छन्। मेहनतका साथ छोरालाई कम्प्युटर इन्जिनियर बनाएका श्रेष्ठ त्यही सन्तानको व्यस्तताका कारण वृद्धाश्रममा बुढ्यौली काट्न बाध्य छन्। बाबुको मुख हेर्ने दिन उनी सन्तान भेट्न पाउने आशामा मख पनि छन्। दिउँसोसम्म उनलाई भेट्न छोरी आएकी थिइन्, तर छोरालाई भेट्ने धोको बेलुका मात्र पुरा हुन सक्ने उनी बताउँछन्। छोरी त सबै आफ्नो गइहाले, आफ्नो घर लागिहाले होइन, बिहेबारी भएर गइहाले। छोरो छन्, छोरो पनि आफ्नो काममा व्यस्त छन्। छोरा चाहिँ कम्प्युटर इन्जिनियर हो, कम्प्युटर इन्जिनियर काम गर्नुहुन्छ। आज त चाहिँ फरसम्म आइपुग्यो। छोरी त भर्खरै आएर गई, अघि राखादेखि गयो नि। इच्छा त कसको नहोला, यस्तो कुरामा इच्छा नहुनु त पुरै छ। मजबुरी, लाचार, परिस्थिति गर्दा चाहिँ यस्तो हुन्छ हो। इच्छाले केही हुनु पर्यो नि। जब यहीँ छैन भने इच्छाले श्रेष्ठ त प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्ता थुप्रै बुबाआमा वृद्धाश्रमको शरणमा छन्। छोराछोरीलाई मेहनत गराएर ठूलो मान्छे बनाए पनि बुढेसकालमा भने उनीहरूलाई वृद्धाश्रमको बासिन्दा बनाउने प्रचलन सहरी क्षेत्रमा बढ्दो छ। काठमाडौँ उपत्यका वृद्धाश्रममा गरिबका मात्र होइनन्, नाम कमाएका धनीमानीका बुबाआमा पनि भेटिन्छन्। आधुनिकीकरणको हाम्रो समाज मूल्य मान्यतालाई कति खोक्रो पारिरहेको छ भन्ने उदाहरण यी आमा बाबु बनेका छन्। जति उच्च लेभलमा पढे पनि घरमा अशान्ति भएपछि, झगडा भएपछि, एकदम घर परिवारमा बेमेल भएपछि उनीहरूले अब श्रीमती जान छोराछोरी त्याग्न सक्दो रहेछ। अनि आमालाई एक ठाउँमा राखौँ भन्ने भावना राख्दो रहेछ। र अब आमा आउट भएपछि चाहिँ अब घरमा शान्ति हुने, झगडा नहुने, विशेष गरी सासू बुहारीकै बेमेलको कारणले गर्दाखेरि आएको देखिन्छ। त्यसमा कमजोरी त छोराको पनि हुन्छ। वृद्धाहरू घरायसी कलह र तिरस्कारका कारण मानसिक समस्या समेत झेल्न बाध्य छन्।
समाजलाई देखाउन सामाजिक सञ्जालमा बाबुआमाका तस्बिर सजाउनेहरूमध्ये कतिपयले समेत आफ्ना जन्मदातालाई वृद्ध आश्रममा राख्ने गरेका छन्। दैनिक जीवन अत्याधिक मात्रामा व्यस्त बनाउँदा समेत कतिपयले व्यस्ततावश आमा बाबुलाई वृद्ध आश्रममा राख्नु परेको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले आफ्नो नियन्त्रणमा आउन बाँकी रहेको पन्जसिर प्रान्त पूर्ण नियन्त्रणमा लिएको दावी गरेको छ। राजधानी काबुलबाट उत्तरमा अवस्थित उक्त प्रान्तमा तालिबान शासनको प्रतिरोध गर्दै आएको छ। केही दिनदेखि त्यहाँ लडाईँ भइरहेको छ। तालिबानी प्रवक्ताले पन्जसिरमाथिको जितले मुलुक पूर्णतः युद्धको दलदलबाट निस्किएको बताएका छन्। तालिबानको प्रतिरोध गरिरहेको नेसनल रेजिस्टेन्स फ्रन्ट अफ अफगानिस्तानले भने तालिबानको दावीको खण्डन गरेको छ। तालिबानले पन्जसिर उपत्यका नियन्त्रणमा नलिएको उनको दावी छ। अब खेलकुद समाचार। नेपालले एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा पपुवा न्यास गिनीमाथि 2 विकेटको सङ्घर्षपूर्ण जित हासिल गरेको छ। पपुवा न्युगिनीले प्रस्तुत गरेको 135 रनको लक्ष्य नेपालले 39.3 ओभरमा 8 विकेटको क्षतिमा सफलतापूर्वक पछ्याएको हो। ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले नेपाललाई राम्रो सुरुवात दिलाए पनि मध्य क्रमका ब्याट्सम्यान टिक्न नसक्दा नेपाल दबावमा परेको थियो। शेखले 30 र भुर्तेलले 15 रन बनाउँदै पहिलो विकेटका लागि 46 रनको साझेदारी गरे, तर मध्य क्रममा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। रोहित पौडेलले सर्वाधिक 41 रन बनाउँदै नेपालको पारीलाई सम्हाले। अन्त्यतिर सोमपाल कामीले 22 रन बनाउँदै नेपाललाई लक्ष्यसम्म पुर्याएका थिए। पपुवा न्युगिनीले अल आउट हुँदै 134 रन बनाएको थियो। ओमान स्थित अल अमिरत रङ्गशालामा टस जितेर ब्याटिङ थालेको पपुवा न्युगिनी विरुद्ध सन्दीप लामिछानेले 4, बेक्रम सोब र कुशल मल्लले 2-2 तथा सोमपाल कामीले 1 विकेट लिए। सन्दीपले 10 ओभर बलिङ गर्दै केवल 35 रन खर्चिए 4 विकेट लिएका हुन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आयोगले दिएको दल रोज्ने समय सीमा सकियो। नेकपा एमालेलाई केन्द्रका 20 र प्रदेशमा 23% सांसदको साथ। माधवले पार्टी छोड्दैमा एमाले नडगमगाउने ओलीको दावी। भोलिदेखि संसदको अधिवेशन सुरु हुँदै एमसीसी कुनै हालतमा पास नहुने माओवादी अध्यक्ष प्रचण्डको घोषणा। एमसीसीबारे जथाभावी नबोल्न कांग्रेस सांसदलाई देउबाको निर्देशन। सरकार बनेको 2 महिना पुग्नै लाग्दा पनि भएन मन्त्री परिषद विस्तार। 5 दलीय गठबन्धनका आफ्नै ताउ। शक्तिशाली र मालदारमा सबैको दाबी हुँदा प्रधानमन्त्री तनावमा। नेपालमा 75,000 स्वास्थ्यकर्मीको अभाव। 2048 सालपछि परिमार्जन हुन सकिन दरबन्दी। दुर्गममा सेवा जान चाहँदैनन् चिकित्सक। देशभर मनाइयो खुसी औँसी र बाबुको मुख हेर्ने दिन। आधुनिकीकरणको मारमा वृद्धाश्रममा सन्तानको प्रतीक्षामा आमा बुबा। तालिबान विद्रोहीद्वारा अफगानिस्तानको पन्जसिर पूर्ण नियन्त्रणमा लिएको दावी। जितसँगै मुलुक युद्धको दलदलबाट मुक्त भएको जिकिर। र पहिलो 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलमा नेपालद्वारा पपुवा न्युगिनी 2 विकेटले पराजित। सोमपाल र रोहितको साझेदारी टिकेपछि सङ्घर्षपूर्ण जित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।